Hey friends, welcome to Kitchen Partner. आज चाहिँ हामीहरू नेपालीहरूको एकदम विशेष परिकार खिर बनाउन सिक्नेछौँ। यहाँ मैले इन्ग्रेडियन्ट्स लिएको छु। यो चाहिँ बदाम र छोकडाउ काटेको। यहाँ मैले कोरेको नरिवल लिएको छु यति। यहाँ मैले चिनी लिएको छु। तपाईले आफूलाई चाहिने मात्रा अनुसार लिनुहोला। मैले यहाँ बटर लिएको छु, दालचिनी, सुकुमेल, ल्वाङ र यहाँ मैले किसमिस लिएको छु। मैले यहाँ आफूलाई चाहिने चामललाई चाहिँ 30 मिनेट जति भिजाएर लिएको छु र यहाँ मैले 2.5 लिटर जति दुध लिएको छु। तपाईले आफूलाई चाहिने मात्रा अनुसार लिनुहोला। अब पकाउन सुरु गरौँ। आउनुस् अब बनाउन सुरु गरौँ। म अब यहाँ कुकरमा बसालिसकेको छु मैले। अब म कुकर तातिसकेपछि बटर राख्छु यसमा। तपाईले आफूलाई जुनमा सजिलो हुन्छ त्यसमै बनाउनु होला। मैले चाहिँ कुकरमा बनाएको छु। म बटरलाई हल्का हल्लाउँछु र यो जब मेल्ट भइसक्छ, तातेर मेल्ट हुन्छ, तब हामीले यसमा चामल राख्नेछौँ। यो चाहिँ मेल्ट हुँदैछ। तपाईले बटरको रिप्लेसमेन्टमा घिउ पनि लिन सक्नुहुन्छ, तर मलाई चाहिँ बटर मन पर्ने भएकाले मैले बटर लिएको छु। मेरो बटर तातिसकेको छ। अब यो मेल्ट पनि भइसकेको छ। अब म यसमा चामल राख्छु। तपाईले आफूलाई जति चाहिन्छ त्यति मात्रा अनुसार चामल राख्नुहोला। भिजाएर राखेको चामल, मैले यो चामललाई आधा घण्टा जति भिजाएर राखेको थिएँ पानीमा। अब म यसलाई मैले हालिसकेँ र म यसलाई चलाउँछु। तपाईले चाहिँ यसलाई 4-5 मिनेट खैरो खैरो नभए जेलसम्म चलाउनु होला। यो चलाएर खैरो खैरो भइसकेपछि यसमा हामीले दुध हाल्न सक्छौँ। मैले 4-5 मिनेट चलाइसकेँ। अब म दुध हाल्छु। तपाईले आफूलाई चाहिने मात्रा अनुसार मेजर गरेर हाल्नु होला। मेरो चाहिँ अलिक धेरै खिर भएका कारणले मैले अलिक धेरै दुध हालेको छु। मैले चामल अलिक बढी लिएको थिएँ। मैले दुध हालिसकेँ। अब यसलाई चलाउँदै पकाउनु पर्छ। यो चाहिँ चलाएन भने यो पिँधमा टाँसिन्छ। त्यही भएर यसलाई चलाउँदै चलाउँदै हामीले पकाउनु पर्छ। यसलाई चलाइरहने, टाइम टु टाइम चलाइरहनु पर्छ। हेर्नुस् त यो उम्लिन थालिसक्यो। अब म यसलाई चलाउँछु, चलाउँदै पकाउँछु र यसमा अब मैले ड्राई इन्ग्रेडियन्ट्स हाल्छु। यो उम्लिसकेपछि हामीले ड्राई इन्ग्रेडियन्ट्स थप्न सक्छौँ यसमा। यो उम्लिसकेको छ। अब म यसलाई चलाउँदै पकाउँछु। चलाउँदै पकाइसकेपछि चाहिँ अब हामी यसमा ड्राई इन्ग्रेडियन्ट्स हाल्छौँ। मैले यसमा दालचिनी राखेँ। अब म यसमा सुकुमेल राख्छु। 5-6 पिस मैले लिएको थिएँ। तपाईले कुटेको पनि लिन सक्नुहुन्छ। मैले यहाँ ल्वाङ राखेँ। मैले किसमिस पनि राखिसकेँ। अब म यसमा नरिवल राख्छु। मैले यो चाहिँ कोरेर लिएको छु। तपाईले टुक्रा पनि लिन सक्नुहुन्छ, तर कोरेको चाहिँ राम्ररी मिक्स हुन्छ। मैले यसमा मरिच पनि राखेँ। अघि मैले देखाएको थिइनँ, बट अहिले मैले मरिच कुटेर मरिचको धुलो पनि राखेको छु। तपाईले यसमा तेजपत्ता प्रयोग पनि गर्न सक्नुहुन्छ, तर मैले चाहिँ तेजपत्ता राखिनँ। अहिले मसँग एभाइलेबल छैन, त्यही भएर मैले राखिनँ। तपाईले तेजपत्ता पनि राख्न सक्नुहुन्छ। यो चाहिँ पाकिसकेको छ। लगभग मैले यसलाई 10-15 मिनेट त्यसरी पकाएँ र अब म यसमा चिनी राख्दैछु। चिनी चाहिँ तपाईले चाहिने मात्रा अनुसार राख्नु होला। मैले चाहिँ यसलाई जति चाहिन्छ त्यति चिनी राखेको छु। अब म यसलाई चलाउँदै लगभग 5-7 मिनेट फेरि पकाउँछु। हेर्नुस् त मेरो खिर रेडी भइसकेको छ। यो हेर्दा राम्ररी पाकी पनि सकेको छ र खानालाई रेडी पनि भइसकेको छ। अब म यसलाई सर्भ गर्छु। यस्तो भएको छ हाम्रो खिर। अब तपाईले यसलाई खान सक्नुहुन्छ।